पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्ति शान्ति शान्तिः। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ॐ शान्ति शान्ति शान्तिः। सच्चिदानंद भगवान को, सद्गुरुदेव भगवान को, राष्ट्रदेव पशुपतिनाथ को, वैदिक सत्य सनातन धर्म को। ओम नमः पार्वती पतये। हर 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 महादेव। आत्मसंज्ञः शिवः शुद्ध एक एवाद्वयः सदा। अग्रे सर्वमिदं देवा आसीत् तन्मात्रमास्तिकः। ब्रह्म गीता में देवता र ब्रह्मा जी को संवाद चल रही है। देवताहरूले ब्रह्मा जी कहाँ गएर प्रश्न गर्नुभयो कि वेदार्थ के हो। ब्रह्मा जी ने देवताहरूलाई उत्तर दिँदै भन्नुभएको छ अवाच्य एव वेदार्थ। वेदार्थ के छ अवाच्य। हिजो प्रसंग आयो अथवा अस्ति पनि हामीहरूले चर्चा गर्यौं। अविधावृत्ति द्वारा वेदार्थलाई प्रतिपादन गर्न सकिँदैन। लक्षावृत्ति द्वारा वेदार्थको अनुभव गर्नुपर्छ। तो वेदार्थको नाम के हो त कसरी त्यसलाई हामीले पुकार्ने संबोधन गर्ने भन्दा आत्मसंज्ञः। त्यसको नाम के हो आत्मा। आत्मा को बारे में हिजो हामीले चर्चा गर्यौं। यच्चाप्नोति यदा दत्ते यच्चाप्ति विषयान् इह यच्चास्य संततो भावस् तस्मात् आत्मेति गीयते। जसले यो संपूर्ण संसारलाई व्याप्त गरेको छ, जसले यो सारा संसारलाई आधार दिएको छ, समातेको छ, धारण गरेको छ, जसले यो संपूर्ण संसारलाई अन्तिममा गएर भक्षण गर्छ, त्यस्तो शक्तिवाला सामर्थ्यवाला जो तत्व छ त्यो नै के हो आत्मा हो। अर्थात जसबाट यो जगतको उत्पत्ति भयो, जसमा यो जगत स्थित छ अनि जसमा नै यो जगत अन्तिममा गएर लीन हुन्छ त्यो नै के हो आत्मतत्व हो। यही कुरो भगवान भाष्यकारले पनि स्पष्ट गर्नुहुन्छ। येन विश्वमिदं व्याप्तं यन्न व्याप्नोति किंचन आभारूपमिदं सर्वं यं भान्तमनुभात्ययम्। येन इदं विश्वं व्याप्तं, जस द्वारा यो सारा संसार व्याप्त छ। इदं इदं शब्दले के गर्छ भने जो अगाडि छ त्यो पदार्थलाई बताउँछ। इदमस्तु सन्निकृष्टे, सन्निधिमा नजदीकमा भएको पदार्थलाई संस्कृतमा इदम शब्दले बताइन्छ। तो इदम भनेर कसलाई लियो? दृश्यमान जगत, विश्व ब्रह्माण्ड जो हाम्रो दृष्टिको विषय बन्छ, दृष्टिगोचर। तो इदम सर्वम येन व्याप्तम, जसको माध्यमले यो सम्पूर्ण संसार के छ व्याप्त। यन्न व्याप्नोति किंचन, अर्को कुनै पनि यस्तो पदार्थ छैन जसले त्यो परम तत्वलाई व्याप्त गरोस्। जो व्यापक छ, सर्वसमर्थ छ,
त्यो पदार्थले नै, त्यो व्यक्तिले नै अन्य व्यक्तिलाई के गर्न सक्छ? परास्त गर्न सक्छ, व्याप्त गर्न सक्छ। तर यो आत्मतत्व कस्तो छ? सबैभन्दा व्यापक। त्यही भएर पहिले ब्रह्म भनेको नि यस्तो। ब्रह्म भनेको ब्रह्मत्वात् ब्रह्म, व्यापकत्वात् ब्रह्म। त्यो व्यापक अर्थात जसको सर्वत्र स्थिति, जसको कहीं पनि अभाव छैन। अभाव तो छैन, अभाव नभए पनि हामीहरूको अनुभवमा जहिलेसम्म आउँदैन तहिलेसम्म त हामीले यसको अभाव नै मान्नु पर्यो नि। जहिलेसम्म अनुभूतिमा आउँदैन तहिलेसम्म यो नभएको जस्तै हामीहरूलाई प्रतीत हुन्छ। त्यसकारण हजुरहरूले सुन्नुभएको होला, कुनै पनि वस्तुलाई, पदार्थलाई जान्नको लागि दुईवटा व्याप्तिको आवश्यकता हुन्छ। वृत्ति व्याप्ति अनि फल व्याप्ति। वृत्ति व्याप्ति र फल व्याप्ति नभएसम्म कुनै पनि जड पदार्थको अनुभव हुन सक्दैन। सांसारिक पदार्थको अनुभूति हुनको लागि वृत्ति व्याप्ति र फल व्याप्तिको आवश्यकता छ। तो वृत्ति व्याप्ति भनेको के हो? फल व्याप्ति भनेको के हो? जहिलेसम्म कुनै पनि पदार्थको हामीले ज्ञान गर्छौं भने हाम्रो अन्तःकरण त्यो पदार्थमा गएर तदाकारित जहिलेसम्म बन्दैन तहिलेसम्म हामीले पदार्थको ज्ञान गर्न सकिँदैन। जस्तो किसिमले हामीलाई पुस्तकको ज्ञान गर्नु छ भने पहिला पनि मैले बताएको थिएँ, आत्माको साथ मनको, मनका साथ इन्द्रियको, इन्द्रियका साथ विषय सम्बन्ध हुन्छ। त्यसपछि गएर बल्ल इन्द्रियद्वारा विषयको अनुभव हुन्छ। आत्मा मनसः युज्यते, मन इन्द्रियेण, इन्द्रियम अर्थेन ततः प्रत्यक्षो जायते। किन भन्दा अरू इन्द्रियहरू त बाह्य इन्द्रिय हुन्, तर मन के हो? अन्तरिन्द्रिय हो। तो अन्तरिन्द्रियका साथ आत्माको सम्बन्ध छ। अनि त्यो अन्तरिन्द्रिय मनका साथ तत्त इन्द्रियको, सबै इन्द्रियको हुँदैन, एक कालमा एउटा इन्द्रियको सम्बन्ध हुन्छ। किनकि हामीहरूलाई कहिल्यै पनि एकै पटक अनेक प्रकारका ज्ञानहरू हुन सक्दैन। एक कालमा एउटै ज्ञान हुन्छ। जुन कालमा, जुन समयमा हामीले रूपको प्रत्यक्ष गरेका छौं त्यो समयमा गन्धको प्रत्यक्ष हुन सक्दैन। तर हामीलाई भ्रमको कारणले भए जस्तो लाग्छ। एउटै समयमा एक क्षणमा रूप रसादिको ज्ञान भयो जस्तो प्रतीत हुन्छ, तर हुँदैन। किन हुँदैन? किनकि रूपको प्रत्यक्ष गर्नको लागि मनका साथ चक्षुरिन्द्रियको सम्बन्ध हुनु पर्यो। गन्धको प्रत्यक्ष गर्नको लागि मनका साथ घ्राणेन्द्रियको सम्बन्ध हुनु पर्यो। जुन समयमा, जुन क्षणमा मनको चक्षुरिन्द्रियका साथ सम्बन्ध छ त्यो समयमा, त्यो क्षणमा मनको घ्राणेन्द्रियका साथ सम्बन्ध हुन सक्दैन। किन मन पनि अणु छ, इन्द्रियहरू पनि के छन्? परिच्छिन्न छन्। व्यापक पदार्थ भएको भए त्यसका साथ सम्बन्ध हुन सक्थ्यो। मन पनि परिच्छिन्न छ, अरू बाह्य इन्द्रियहरू पनि परिच्छिन्न छन्। त्यसकारण जुन समयमा, जस्तो किसिमले हामीहरू अहिले यहाँ छौँ भने घरमा जसरी छैनौँ, जहिले घरमा छौँ भने यहाँ छैनौँ, त्यस्तै किसिमले मनका साथ चक्षुरिन्द्रियको जहिले सम्बन्ध भएको छ त्यो समयमा घ्राणेन्द्रियका साथ मनको सम्बन्ध हुन सक्छ। तर भ्रमवशात हामीहरूलाई के हुन्छ? एकै क्षणमा अनेक प्रकारका ज्ञान भए जस्तो प्रतीत हुन्छ। त्यो हुन सक्छ। जस्तो दृष्टान्तको रूपमा सम्झिनु हजुरहरूले, कमलका पातहरू, फूलका ती पंखुडीहरू कति मुलायम हुन्छन्, नरम हुन्छन्। ती कमलका पंखुडीहरूलाई एकत्र गरेर राखौँ, कति 100वटा पंखुडीलाई एकत्र गरेर राखौँ, अनि त्यो माथिबाट राखेर सियोले त्यसलाई के गरौँ? त्यसमा प्वाल पार्नको लागि अथवा माला बनाउनको लागि सियोले त्यसलाई रोपिदिउँ त त्यो कमलको पंखुडीमा, पातहरूमा कति क्षणमा त्यहाँ प्वाल हुन्छ? कति क्षण लाग्छ होला भन्नु त? 100वटा कमलका पंखुडीहरू छन्, सियोले त्यसलाई प्वाल गर्नु छ, कति क्षणमा त्यहाँ प्वाल गर्न सकिन्छ?
एकै क्षणमा हुन्छ त्यस्तो लाग्छ नि हामीलाई। तर त्यहाँ विचार गरौँ त, त्यहाँ विचार गर्ने हो भने हेर्नु 100वटा पंखुडी छन्, पात छन्। त्यो 100वटा पंखुडीमा पुवाल गर्नको लागि 300 क्षण चाहिन्छ। कति चाहिन्छ? 300 क्षण। किन भन्दा प्रथम क्षणमा के भयो? सबैभन्दा पहिलाको पंखुडीमा सियोको सम्बन्ध भयो। प्रथम क्षणमा सम्बन्ध भयो, द्वितीय क्षणमा क्रिया भयो, तृतीय क्षणमा छेद भयो। जसरी हेर्नुहोस्, यहाँबाट यहाँ यो अङ्गुलीलाई ल्याउनको लागि कति समय लाग्छ? हामीलाई त लाग्छ 1 क्षण पनि लाग्यो होइन, तर हेरौँ त यहाँ 3 क्षण लाग्यो हुन्छ। किन भन्दा प्रथम क्षणमा यहाँ संयोग छ, द्वितीय क्षणमा यहाँबाट विभाग भयो, तृतीय क्षणमा उत्तरदेश संयोग भयो। पूर्वदेश संयोग, विभाग, उत्तरदेश संयोग। तो यहाँबाट यहाँ जानको लागि कति क्षण लाग्छ? 3 क्षण लाग्छ। त्यस्तै किसिमले पहिला के छ? पहिलो पातका साथ पंखुडीका सम्बन्ध छ, द्वितीय क्षणमा त्यहाँबाट विभाग भयो, तृतीय क्षणमा गएर अर्कोमा सम्बन्ध भयो। त्यस्तै किसिमले एउटामा 3 क्षण लाग्यो भने 100वटामा कति क्षण लाग्छ? 300 क्षण। तर हामीहरूलाई कस्तो लाग्छ? एकदम शीघ्र हुने भएको हुनाले, छिटो हुने भएको हुनाले 1 क्षणमा नै सबै काम भयो जस्तो। जसरी त्यहाँ प्रतीत हुन्छ त्यसै किसिमले यहाँ रूप रस गन्ध स्पर्शको अनुभूतिमा पनि प्रतीत हुन्छ। रूप रस गन्ध स्पर्शको अनुभव हुनमा, प्रतीति हुनमा पनि त्यस्तै अलग अलग क्षणको आवश्यकता हुन्छ। तर हामीहरूलाई अज्ञानवश कस्तो लाग्छ? एउटै क्षणमा रूप रस गन्ध स्पर्शको सबैको मैले अनुभूति गरेँ यस्तो लाग्छ। जस्तो किसिमले सूक्ष्म क्षणको आवश्यकता हुन्छ। तो मनका साथ इन्द्रियको सम्बन्ध भएर अनि इन्द्रिय विषयका साथ सम्बन्ध भयो भने बल्ल गएर विषयको के हुन्छ? प्रत्यक्ष हुन्छ। विषयमा गएर अन्तःकरण इन्द्रियको माध्यमले विषयाकाराकारित बन्यो भने त्यसपछि विषयको प्रत्यक्ष हुन्छ। जसरी पोखरीमा रहेको पानी पाइपको माध्यमले खेतमा गएर खेतको आकारमा आकारित हुन्छ। चतुष्कोण छ, षटकोण छ, जस्तो किसिमका खेतको आकार छ त्यस्तै किसिमको आकारमा आकारित हुन्छ के? जल। त्यसरी नै अन्तःकरण अवच्छिन्न जो चैतन्य हो, जीव हो, त्यो इन्द्रिय रूपी नालिकाद्वारा, इन्द्रिय रूपी पाइपद्वारा निक्लेर विषय रूपी खेतमा गएर त्यो के हुन्छ? विषयाकार आकारित हुन्छ। त्यसपछि बल्ल गएर हामीलाई विषयको प्रत्यक्ष हुन्छ। के हुनु पर्यो? अन्तःकरणावच्छिन्न चैतन्य इन्द्रिय माध्यमद्वारा, इन्द्रिय प्रणालीद्वारा विषय देशमा गएर जहिले विषयाकार आकारित हुन्छ त्यसले नै गएर त्यो विषयको के हुन्छ? प्रत्यक्ष हुन्छ। त्यसभन्दा पहिला हुन सक्दैन। त्यसकारण वेदान्त सिद्धान्तमा त्रिविध चैतन्य जहिले एकदेशस्थ हुन्छन् त्यसले गएर विषयको प्रत्यक्ष हुन्छ। त्योभन्दा पहिला हुनु प्रमात्रवच्छिन्न चैतन्य, प्रमाणावच्छिन्न चैतन्य अनि विषयावच्छिन्न चैतन्य। प्रमात्रवच्छिन्न चैतन्य भनेको अन्तःकरणावच्छिन्न चैतन्य, जसलाई जीव भनिन्छ। अनि प्रमाणावच्छिन्न चैतन्य अन्तःकरण वृत्तिवच्छिन्न चैतन्य। विषय चैतन्य भनेको घटावच्छिन्न चैतन्य। घटलाई प्रत्यक्ष गर्नु छ भने घट भयो विषय, त्यहाँ के छ? विषयावच्छिन्न चैतन्य भयो। ज्ञान कसले गर्छ? जीवले गर्छ, परमात्माले गर्छ। त्यसलाई भनिन्छ प्रमात्रवच्छिन्न चैतन्य अर्थात् अन्तःकरणावच्छिन्न चैतन्य। जीव भयो। तो जीवले घटलाई प्रत्यक्ष कसरी गर्छ त? त्यसको लागि साधन चाहिए, प्रमाण चाहिए। त्यो हो अन्तःकरण वृत्तिवच्छिन्न चैतन्य। तो अन्तःकरण वृत्तिवच्छिन्न चैतन्य, अन्तःकरणावच्छिन्न चैतन्य अनि विषयावच्छिन्न चैतन्य जहिले एकादेशस्थ हुन्छन्। तो एकादेशस्थ हुनु नै के हो? अभेद। अभेद हुनु नै यहाँ के हो? प्रत्यक्ष। तो विषयको प्रत्यक्ष गर्नको लागि त्रिविध चैतन्य एकदेशस्थ हुनु पर्यो। तो त्रिविध चैतन्य एकदेशस्थ भयो भने बल्ल हामीलाई के हुन्छ?
कुनै पनि विषयको प्रत्यक्ष हुन्छ। तर यति प्रक्रिया भएको छ हामीलाई ज्ञान, सायद प्रक्रियाको ज्ञान हुँदैन तर विषयको अनुभव भएको छ। सबै त यही हो नि। अब हामीहरूको शरीरमा पनि के प्रक्रिया भइरहेका छन्। यदि प्रक्रिया हुनमा रुकावट आउने हो भने हाम्रो शरीर चल्दैन। हाम्रा शरीरमा कति छन् नस नाडीहरू? 72 करोड 72 लाख 10,601 अथवा 610 त्यस्तै कति छन् है, 600 त निश्चित हो, अगाडि कति? तो 72 करोड 72 लाख 610 अथवा 1 के छन् नस नाडीहरू। अब यिनीहरूमा यदि एउटाले पनि काम गर्न बन्द गर्यो भने हाम्रो गाडी रोकिन्छ। तर कुनले बन्द गर्यो, कसरी बन्द गर्यो, कहाँबाट बन्द गर्यो भन्ने कुरा हामीलाई थाहा हुँदैन। यो प्रणालीभित्र चलिरहेको छ। चलाउँछ कसले? चलाउनेलाई त्यही छ जसले सारा संसारलाई व्याप्त गरेर बसेको छ। हरेक गर्भान्तरमा पसिकन बराबरी बालक बालिका गण बनाउने त्यो गणितज्ञ को हुन तँलाई मालुम छ कि यो कुरा मन बुद्धिले मनलाई सोध्दैछ त्यस्तो को हो। हरेक गर्भमा पसेर गर्भमा गएर उसले के गर्छ? बालक र बालिकाको बराबरको उसले हिसाब गर्छ। उसित गर्छ तर त्योभन्दा पनि होशियार हामीहरू छौँ, हामीले गल्ती गर्दैछौँ। अनेक गर्भान्तरमा पसिकन बराबरी बालक बालिका गण बनाउने त्यो गणितज्ञ को हुन। त्यस्तो गणितज्ञ को हो? यो मन तँलाई थाहा छ त्यो गणितज्ञ को हो? त्यसले के गर्छ? हाम्रो शरीरमा यति नस नाडीहरूलाई आफ्नो आफ्नो प्रक्रियामा चलाउनेवाला शासक हो। त्यसकै शासनमा यी सम्पूर्ण इन्द्रियहरू के गरिरहेका छन्? नस नाडीहरू आफ्नो कार्य गरिरहेका छन्। 201 त्यसलाई ठिकै छ, 600 भनेको 201 72 करोड 72 लाख 10,201 यति के छन् हाम्रा नसाहरू छन् शरीरमा, नाडीहरू छन्। और यिनीहरूको मध्येमा अब कहीँ गएर त्यही भएर डाक्टरले भन्छन् यस्ता नसो, यो नसो दबेको छ, यहाँबाट रक्त सञ्चालन भएको छैन, यसलाई अपरेसन गर्न पनि सकिँदैन। यसमा के हो त भन्दा परमात्माको। यदि भगवानले चाहनुभयो भने ठिक हुन्छ, नभए हाम्रो प्रयासद्वारा केही हुनेवाला छैन। यहाँबाट जाऊ, के गर? भगवानको भजन गर। अरू केही पनि उपाय छैन। डाक्टरहरूले के गर्ने बिचरा? उनीहरूले पनि जड मेसिनले, यन्त्रले जो देखायो त्यसैको माध्यमले काम गर्ने। आजभोलि त सम्पूर्ण काम यन्त्रवत भन्छ। यन्त्रले जो देखाइदियो त्यही गर्ने। र कहिलेकाहीँ त यस्तो हुन्छ कि अरू कसैको चिजलाई परीक्षण गर्छन् अनि अरू कसैलाई देखाइदिन्छ। रोग नभएको व्यक्तिलाई रोग देखाइदिन्छ, रोग भएको व्यक्तिलाई रोग देखाउँदैन। त्यो यन्त्रको काम हो। अब त्यो गर्ने त्यहाँ कर्मचारीहरूले गडबड गरिदिए, उसको रक्त रहेर वहाँ राखिदिए, उसको रक्त रहेर वहाँ राखिदिए, के हुन्छ? गडबड। त्यस्तो किसिमको स्थिति केवल त्यसमै होइन, गाउँघरमा जो आँखा हेर्नेहरू हुन्छन् नि त्यहाँ पनि कहिलेकाहीँ व्यक्तिहरू परीक्षण गर्न जान्छन्। कतिकै जानेका छन् भने आँखा हेर्ने हो नि पुरानो चामलको अक्षता गर्ने यसरी गर्छन् नि के गर्ने। त्यो गर्दाखेरि एकपल्ट एकदम आँखा हेर्नको लागि प्रसिद्ध व्यक्ति रहेछन्। त्यहाँ व्यक्तिहरूले सोचे कि यिनले जहाँ पनि एकदम ठिक पार्छन्, के हो त यिनको भनेर परीक्षा गर्न जान्छ। त्यो परीक्षा गर्न जाँदा त्यसमा के नियम छ? जो व्यक्ति बिरामी छ त्यो बिरामीलाई लान नसके अक्षता लिएर त्यो व्यक्तिलाई छुवाएर अनि देखाउन लान्छ। परीक्षा गर्नको लागि त्यो व्यक्तिले के गरेछ भने एकपल्ट कुनै बिमारी त थिएन, परीक्षा गर्न गएको थियो, सुन्तलाको बोटमा छोएर लिएर गयो। सुन्तलाको बोटमा छोएर त्यसपछि के गर्यो? आँखा देखाउन लिएर गयो। उनले आँखा हेर्न थाल्यो। आँखा हेर्दा ओहो यसका शरीरमा त धेरै रोग छन्, हेर त घाउै घाउ छ। अनेक प्रकारका घाउ छन्, अनगिन्ती घाउ छ। सुन्तला फलेको थियो बुट्टामा, त्यो बुट्टा फलेको सुन्तला के देखायो? घाउ देखाइसकेपछि व्यक्तिले भने यो व्यक्ति जसको शरीरलाई तिमीले छोएर ल्याएका हौ त्यसको शरीरमा असङ्ख्य रोगहरू छन्, यति घाउ भएका छन् भनेर उनले बतायो। त्यस्तै किसिमले उनले त परीक्षा गर्थ्यो, सही व्यक्ति हो त्यसैले के गर्छ? जो जस्तो त्यस्तै बताइदिन्छ। अब जो व्यक्ति विज्ञ छैन उसले के गर्छ?
त्यो आँखा हेरेर मान्छेले के भन्छन्, यो त लागो लागेको छ, या त नाग देवता लागेका छन्, या त के लागेका छन्, या त के लागेका छन्, एउटा एउटा त बताइदिन्छ उसले। त्यस्तै किसिमले डक्टरहरूले के गर्छन्, यही रोग हो भन्ने कुरो निर्णय त गर्न सकेका छैनन्। अब गइसक्यो भने औषधि नदिकन फर्काउनु नि भएन। औषधि नदिकन फर्का आफ्नो व्यापार ठप बन्द हुन्छ। औषधि दिनै पर्यो आज व्यक्तिलाई, ग्राहकलाई यतिकै त पठाउनु भएन नि। त्यस कारणले नचिनिकन औषधि रोगको ज्ञान नगरिकन उनीहरूले अनेक प्रकारका औषधिहरू दिन्छन् र रोग नभएको व्यक्ति पनि रोगी बन्छ। त्यो त्यसको कारणले ज्ञान नहुनुको कारणले। त्यस्तै किसिमले हामीहरूले पनि के भन्छौँ, यो शरीर मेरो हो भनेर अभिमान गर्छ। त्यही गर्छ नि, अभिमान मेरो शरीर हो भनेर अभिमान गर्छ। मेरो भनेर अभिमान गर्ने त्यसैलाई अधिकार छ जसले त्यसको विशेषतालाई जानेको छ, वास्तविकतालाई जानेको छ। हामीले हाम्रो शरीरको वास्तविकतालाई जानेका छौँ त। आज टाउको दुख्यो भने के भएर दुख्यो थाहा छ। आज पेट दुख्यो किन दुख्यो थाहा छ। जति पनि रोगहरू हुन्छन्, रोग भयो त भन्यो, तर के कारणले भयो, किन भयो, कसरी भयो भनेर कसैले सोध्यो भने थाहा छैन। कुनै पनि व्यक्तिले घर बनायो भने बनाउने व्यक्तिलाई यदि बसेर आफूले हेरेर बनाएको छ भने त्यो घरको बनावट कस्तो छ, पूजा कोठा कहाँ छ, भान्सा कोठा कहाँ छ, सुत्ने कोठा कहाँ छ, बस्ने कोठा कहाँ छ, सम्पूर्ण उसलाई ज्ञान हुन्छ। जसले भित्र गएर बसेको छैन, देखेको छैन, बनाएको छैन, बाहिरबाट केवल घर देखेको छ भने भित्र के छ उसलाई ज्ञान हुन्छ। त्यस्तै किसिमले यो शरीर पनि हामीले बनाएको त होइन नि, बनाएको पनि छैन, भित्र गएर देखेको पनि छैन के छ भन्ने कुरो। त्यो नदेखेसम्म हामीहरूलाई ज्ञान हुँदैन। त्यस कारण यो मेरो शरीर हो भनेर अभिमान गर्नु हाम्रो के व्यर्थता हो। यसको विशेषताको बारेमा, वास्तविकताको बारेमा कसले जानेको छ त? जसले बनायो त्यसले जान्छ। त्यसैलाई यह सर्वज्ञ सर्वविद हो। सामान्य रूपले पनि जानेको छ अनि विशेष शरीरत्वेन रूपेण पनि जानेको छ, तत्त अङ्गत्वेन रूपेण पनि जानेको छ। त्यस कारण त के हो, सर्वज्ञ पनि हो, सर्वविद पनि हो। तर हामीहरूले के गर्छौँ, कुनै पनि पदार्थलाई जान्ने प्रयास गऱ्यौँ भने अन्तःकरणावच्छिन्न जो चैतन्य हो त्यो अन्तःकरण वृत्तिवच्छिन्न चैतन्यको माध्यमले विषयावच्छिन्न चैतन्यमा गएर तदाकाराकारिक भयो भने अनि बल्ल विषय के हुन्छ, प्रत्यक्ष हुन्छ। अर्थात् आफू त्यो विषयमा गएर अभिन्न हुनु पर्यो, एक हुनु पर्यो। जहिलेसम्म अभिन्न भइँदैन तहिलेसम्म त्यसको प्रत्यक्ष हुँदैन। त्यस कारण यो सारा संसारमा अभिन्न रूपमा रहेको को छ। त्यस कारण के दुईवटा व्याप्ति आए, फल व्याप्ति र वृत्ति व्याप्ति। जड पदार्थको ज्ञान गर्नको लागि फल व्याप्तिको पनि आवश्यकता छ, वृत्ति व्याप्तिको पनि। फल व्याप्तिले के गर्छ, वस्तुमा एक प्रकारको अतिशयलाई उत्पन्न गरिदिन्छ, प्रत्यक्ष हुने सामर्थ्य ल्याउँछ। वृत्ति व्याप्तिले के गर्छ, तद्विषयक अज्ञानलाई नाश गर्छ। जस्तो घटलाई हामीले प्रत्यक्ष गर्नु छ भने घट प्रत्यक्ष गर्नको लागि पहिला अन्तःकरण अथवा अन्तःकरणावच्छिन्न चैतन्य गएर घटाकाराकारिक हुनु पर्यो। घटाकाराकारिक भयो भने घट विषयक अज्ञान नष्ट हुन्छ। घट विषयक अज्ञान नष्ट हुँदा बित्तिकै हामीलाई घटको ज्ञान हुन्छ। अनि त्यसको साथ के चाहियो, प्रकाश पनि। यदि प्रकाश का साथ, आलोक का साथ घटको सम्बन्ध छैन भने अन्धकारमा रहेको घटको पनि प्रत्यक्ष हुन सक्दैन। फल व्याप्तिले के गर्छ, त्यो वस्तुलाई प्रकाशित गर्छ। फल व्याप्तिले प्रकाशित गरेर त्यो वस्तुलाई प्रत्यक्ष हुने योग्यता सम्पादन गर्छ। वृत्ति व्याप्तिले तद्विषयक अज्ञानलाई नष्ट गर्छ। त्यसपछि त्यो विषयको प्रत्यक्ष हुन्छ। बाह्य विषयको प्रत्यक्ष गर्नको लागि दुईटै व्याप्तिको आवश्यकता छ। वृत्ति व्याप्ति पनि चाहियो, फल व्याप्ति पनि चाहियो। तर ब्रह्मण्य ज्ञाननाशाय वृत्ति व्याप्ति अपेक्षिता। ब्रह्म विषय ज्ञानको लागि त केवल वृत्ति व्याप्तिको आवश्यकता, फल व्याप्ति छैन। किन भन्दा फल व्याप्तिले के गर्छ, वस्तुलाई प्रकाशित गर्ने हो। ब्रह्म तत्व त स्वतः प्रकाश स्वरूप छ। त्यसलाई प्रकाशित गर्नको लागि अन्य कुनै प्रकाशको आवश्यकता छैन। केवल केसको आवश्यकता छ,
व्याप्तिको आवश्यकता छ, तद विषयक अज्ञानको त नाश गर्नु पर्यो नि। ब्रह्म विषयक अज्ञान छ, ब्रह्माकार आकारिक वृत्ति गर्ने भने तद विषय अज्ञानको नाश हुन्छ, त्यसकारण ब्रह्मको ज्ञान हुन्छ। त्यो ब्रह्ममा गएर फलव्याप्तिको निषेध गरियो, तर बाह्य विषयको प्रत्यक्ष गर्नको लागि फलव्याप्तिको निषेध यो वृत्ति व्याप्तिको। त्यसकारण यो सारा संसारलाई त्यो परमात्माले के गरेको छ, व्याप्त गरेको छ, उसैलाई यो सारा संसारको के हुन्छ, ज्ञान। येन विश्वमिदं व्याप्तम यन्न व्याप्नोति किञ्चन, जसलाई कसैले पनि व्याप्त गर्न सक्दैन। आभा रूपमिदं सर्वम, यो प्रकाशित भएको छ। कुनै पनि पदार्थलाई हामीले देखिएको छ भने यो प्रकाश कसको हो त, त्यसैको आभा हो, त्यसैको प्रभाव, त्यसैको प्रकाशले यो सम्पूर्ण के भएको छ, प्रकाशित भएको छ। यम भान्तम अनुभात्ययम, जो प्रकाशित भएर नै त्यसको पछि पछि गएर यो के भएको छ, प्रकाशित भयो। अनुभाति भनेको अनुको अर्थ हुन्छ पश्चात, भाति भनेको प्रकाशित हुने। जो प्रकाशित भइसकेपछि प्रकाशित हुन्छ। त्यो भएर ज्ञान पनि दुई प्रकारका छन् नि। एउटा हुन्छ व्यवसायत्मक ज्ञान, अर्को हुन्छ अनुव्यवसायत्मक ज्ञान। व्यवसायत्मक अनि अनुव्यवसाय। और यहाँ व्यवसायत्मक भनेर फेरि व्यापार बिजनेस व्यवसायवाला होइन है। व्यवसायत्मक ज्ञान भनेको पहिलोपटक भएको ज्ञान अथवा इन्द्रिय र अर्थको सन्निकर्षद्वारा सम्बन्धद्वारा भएको जो ज्ञान हो त्यसलाई भनिन्छ व्यवसायत्मक ज्ञान। इन्द्रिय र अर्थको सम्बन्धद्वारा जो ज्ञान भयो त्यसलाई भनिन्छ व्यवसायत्मक ज्ञान। त्यो व्यवसायत्मक ज्ञानद्वारा जो ज्ञान हुन्छ त्यसलाई भनिन्छ अनुव्यवसायत्मक ज्ञान। अनुको अर्थात् हो पश्चात। पश्चात जायमानं ज्ञानम अनुव्यवसायत्मकम ज्ञानम, पछि होने वाला है। कसको पछि होने वाला, व्यवसायत्मक ज्ञान को पछि, व्यवसायत्मक ज्ञान भएपछि होने वाला जो ज्ञान हो त्यसलाई भनिन्छ अनुव्यवसायत्मक ज्ञान। अब व्यवसायत्मक ज्ञान र अनुव्यवसायत्मक ज्ञानमा के अन्तर छ, तिनको स्वरूपमा के अन्तर छ। जस्तो सर्वप्रथम हामीले घटलाई देख्यौँ भने के भन्छौँ, अयम घटः, यो घट हो, अयम घटः, यो घट हो भन्ने ज्ञान गर्छ। त्यो ज्ञान हो व्यवसायत्मक ज्ञान। अनि हजुरलाई कसैले सोध्यो, हजुरले घट जान्नु भएको छ भन्दा के उत्तर दिन्छौँ, घट विषय ज्ञानवान अहम, मैले घट जानेको छु, घट विषय ज्ञान वाला म हूँ। यो जो ज्ञान हो त्यसलाई भनिन्छ अनुव्यवसायत्मक ज्ञान। तो व्यवसायत्मक ज्ञान को पश्चात होने वाला जो ज्ञान त्यो ज्ञानलाई भनिन्छ अनुव्यवसायत्मक ज्ञान। त्यस्तै किसिमले यो सारा संसार पनि के छ, यम भान्तम अनुभात्ययम, जसको प्रकाशद्वारा यो सारा संसार के छ, प्रकाशित छ। त्यो नै के हो, आत्मा। जसको सान्निधि मात्रले सम्पूर्ण इन्द्रियहरू, विषयहरू, उपकरणहरू आप कार्य गर्नको लागि प्रेरित हुन्छ। त्यसलाई गर भन्नु पर्दैन। यस्य सन्निधि मात्रेण देहेन्द्रिय मनोधियः विषयेषु स्वकीयेषु वर्तन्ते प्रेरिता इव। यस्य सन्निधि मात्रेण, जहिलेसम्म मानव शरीरमा अन्तःकरणावच्छिन्न चैतन्यको सम्बन्ध छैन त्यसैसम्म यी शरीरमा रहेका इन्द्रियहरूले, उपकरणहरूले कुनै पनि काम गर्न सक्दैन। जसरी बिजुली नहुँदाखेरि यी पंखाहरू यत्तिकै झुन्डिरहन्छ, पंखाले हावा पनि दिन सक्दैन अनि त्यसले प्रकाश पनि दिन सक्दैन। छन त छन् तिनीहरू, तर कार्य गर्नको लागि तिनीहरू के हुन्छन्, जसरी असमर्थ हुन्छन् त्यसै किसिमले अन्तःकरणावच्छिन्न चैतन्यका साथ जहिलेसम्म यी उपकरणहरूको सम्बन्ध छैन, चक्षु, श्रोत, घ्राण, रसना, त्वक इत्यादिको सम्बन्ध छैन भने यिनीहरूले पनि केही कार्य गर्न सक्दैनन्। त्यो आत्माको साथ सम्बन्ध हुँदा बित्तिकै आत्माले प्रेरित गरे झै, प्रेरणा दिए झै यिनीहरू के गर्छन्, कार्य गर्नको लागि प्रवृत्त हुन्छन्। तो यस्य सन्निधि मात्रेण देह इन्द्रिय मनोधिय, शरीर, इन्द्रिय, मन अनि बुद्धि के हुन्छन्, विषयेषु स्वकीयेषु वर्तन्ते, आफ्नो आफ्नो विषयमा प्रवृत्त हुन्छ। कसरी,
प्रेरिता इव, यो आत्माले प्रेरित गरे झैं, जसको प्रेरणाले, जसको शक्तिले, जसको सामर्थ्यले सम्पूर्ण कार्य इन्द्रियहरू कार्य गर्नलाई समर्थ हुन्छन्, त्यो नै के हो? आत्मा हो। त्यसलाई के भनियो? आत्मसंज्ञः शिवः। आत्मा नामक के हो? त्यो शिव। त्यही शिव तत्त्वलाई अनेक प्रकारका नामबाट प्रतिपादन गरिन्छ, तर हुनलाई के हो? त्यो एक निरुपचरित, कुनै पनि उपचारद्वारा, उपाधिहरूद्वारा रहित, उपाधिसँग सम्बन्ध नभएको परम तत्त्व के हो? शिव तत्त्व हो, जसले सबैलाई कल्याण गर्छ। सम कल्याणम करोति इति शङ्करः। जसले सबैको कल्याण गर्छ, उसले यो हो ऊ हो भन्ने कुरो हेर्दैन। जस्तो किसिमले सूर्यको स्वभाव के हो? प्रकाशित गर्ने। अब सूर्यले प्रकाशित गर्ने बेलामा सूर्यनारायण भगवानले यो हेर्नुहुन्छ त, यो गङ्गाको जल हो, यो जमुनाको जल हो, यो सरस्वतीको जल हो, यसलाई मैले प्रकाशित गर्नुपर्छ। नालीको जो गन्दा पानी हो त्यसलाई मैले प्रकाशित गर्नु हुँदैन भनेर त हेर्नु हुँदैन। सूर्यनारायण भगवानको प्रकाश स्वरूप उहाँको स्वभाव हो। कुनै पनि विषय अगाडि आउँछ भने त्यसलाई प्रकाशित गर्नुहुन्छ, कोही पनि आउँछ। तर नराम्रो पदार्थलाई प्रकाशित गरेर पनि त्यसका गुण दोषहरूले सूर्यलाई कहिले पनि प्रभावित गर्दैन, आफ्नो स्वरूपमा स्थित। त्यस्तै किसिमले परमात्माले पनि के गर्नुहुन्छ? सम्पूर्ण पदार्थहरूलाई प्रकाशित गर्नुहुन्छ। ती पदार्थका गुणधर्महरूले, उपाधिहरूले उहाँलाई कहिले पनि प्रभावित गर्दैन। न तत्र सूर्यो भाति न चन्द्र तारकम नेमा विद्युतो भान्ति कुतोयमग्नि तमेव भान्तमनुभाति सर्वम तस्य भाषा सर्वमिदं विभाति। त्यो परम तत्त्वलाई कसैले पनि प्रकाशित गर्न सक्दैन। तर जति पनि प्रकाश गर्नेवाला छन्, त्यो प्रकाश कहाँबाट आएको हो? त्यही परमात्माबाट नै उधारो ल्याएर परमात्माबाट आएको प्रकाशले अन्य पदार्थहरूले के गरिरहेका छन्? प्रकाशित गरिरहेका। ज्ञान स्वरूप परमात्मा हो, ज्ञानको खानी। त्यहीबाट यत्किञ्चित मात्र हामीहरूले पाइएर हामीहरूमा कतिको अभिमान आउँछ भन्नु त? यत्किञ्चित मात्र आयो, त्यही परमात्माको कृपाले यत्किञ्चित मात्र आयो हामीलाई। समुद्रबाट एउटा बुँद पनि, एउटा छिटो पनि आएको छैन। हावाको झोकामा चाहिँ उडेको हुन्छ नि साना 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 बुँदहरू, जसले शीतलता प्रदान गर्छ, त्यति पनि आएको छ। तर त्यतिमा पनि हामीले के गर्छौँ? अभिमान गर्छौँ। तर त्यो परमात्माले के गर्छ? सबैलाई थोरै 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 दिएको छ। दिएर पनि त्यसले कहिल्यै मैले यति दिएँ, यसको बदलामा मलाई ल्या भन्न आउँदैन। मैले यति तिमीहरूलाई दिएको छु ज्ञान, त्यसको बदलामा मलाई अलिकति केही देऊ भन्न आउँदैन। त हामीहरूले के अलिकति दियौँ भने के गर्छौँ? अभिमान गर्छौँ, अहङ्कार गर्छौँ कि मैले यति दिएँ। यो हाम्रो के हो? मूर्खता हो, अज्ञान हो। एकजना व्यक्तिले यस्तो सङ्कल्प लिए कि जहिलेसम्म मैले कुनै अतिथिलाई, साधुलाई, सन्तलाई भोजन गराउँदिनँ तहिलेसम्म मैले भोजन गर्दिनँ। प्रत्येक दिनको सङ्कल्प लियो। कुनै पनि अतिथिलाई, साधुलाई, सन्तलाई भोजन गराएर अनि बल्ल मैले भोजन गर्छु भन्ने उनले सङ्कल्प लिए। सङ्कल्प लिएर गर्दै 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 कई वर्ष बिते, यापन भए। एक दिन अलिकति ढिला भयो, कोही व्यक्ति आयो। धेरै बेर लगाएर एउटा व्यक्ति आयो, कोही अतिथि घरमा भोजन बनाएर उनी बसिरहेका थिए, तयार थियो भोजन। आएपछि उनले के गरे? भोजन पस्केर उनलाई भोजन गराउन सुरु गरे। अब भोजन गर्न सुरु गरे। उनी पनि कति दिनका भोका थिए, थाहा भएन। तुरन्त उनले के गरे? भोजन गर्न सुरु गरे। न केही मन्त्रहरू पढे, न कुनै भगवानको नाम लिए, केही पनि गरे। केही नगरिकन सुरु गर्न थाले। त्यो गर्दा बित्तिकै ती व्यक्तिले के गरे? त्यसलाई भोजन गर्नमा रोके। त्यसले भोजन गरे। पहिला भोजन गर्नुभन्दा पहिला के गर्नुपर्छ? भगवानको नाम लिनुपर्छ। अरू केही नभने पनि कमसेकम ब्रह्मार्पणम ब्रह्म हविर ब्रह्माग्नौ ब्रह्माहुतम ब्रह्मैव तेन गन्तव्यम ब्रह्मकर्म समाधि तोदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पितम गृहाण समगो भूत्वा प्रसीद परमेश्वर। कमसेकम यति त भन तिमीले भगवानको यही नाम त ल्याऊ। तर ऊ व्यक्ति पनि आफूमा मस्त थियो। मैले लिन्न, नाम लिएन।
नाम नलिसकेपछि उनी भक्तले के गरे, त्यो आएको अतिथिलाई भोजन गराएनन्। अब भोजन नगराएपछि त्यो अतिथि यत्तिकै गए। गइसकेपछि ती साधु भोजन गराउने जो व्यक्ति भक्त हुन् तिनी प्रत्येक दिन भगवान शङ्करको मन्दिरमा गएर पूजा गर्ने गए। नित्य नियम अनुसार उनी मन्दिरमा पूजा गर्न गए। पूजा गर्न गए, यसो हेर्दा त भगवानको मूर्ति एकदम मलिन छ, चिन्तित। भगवानको जो चेहरा हो, मुखमण्डल हो, एकदम चिन्तित छ। उनलाई लाग्यो के भयो आज भगवानलाई, कहाँबाट दुःख पर्यो, के भयो भनेर उनले चिन्ता गर्न थाले। भगवानलाई सोधे, यस्ता भक्त थिए भगवानसँग उनको संवाद हुन्थ्यो। भगवानलाई सोधे, भगवान के भयो, मबाट के अपराध भयो, हजुर आज चिन्तित हुनुहुन्छ। हजुरको जो मुखमण्डल हो त्यसमा कुनै आभा प्रभाव छैन, आज मन्दता छ, कारण के छ यसो भन्दा उहाँले के गर्नु हो, त अब होसियार हुन थालिस्, समझदार हुनु। आजसम्म त ठिकठाक थिए, अब तँमा अहङ्कार आउँछ। के भयो प्रभु भन्दा तेरो घरमा कोही अतिथि आएको थियो। त्यसलाई भोजन किन गराएनस् तैँले, भोजन गराउनु पर्ने थियो नि भन्दा उसले भगवानको नामै लिँदैन। त्यो त नास्तिक थियो, महानास्तिक थियो। त मैले त भक्तलाई भोजन गराउने नियम लिएको थिएँ, साधुलाई भोजन गराउने नियम लिएको थिएँ, सन्तलाई भोजन गराउने नियम लिएको थिएँ। त्यो त दुष्ट जस्तो लाग्यो मलाई। त्यसलाई मैले त्यसलाई मैले भोजन गराइनँ भन्दा भगवान्ले के भन्नुभयो भन् त भाइ, त्यो करिब कति वर्षको थियो होला भन्दाखेरि भक्तले के भन्यो, करिब 40-45 वर्षको थियो होला भन्दा भगवान्ले के भन्नुभयो, हेर 40-45 वर्षसम्म मैले त्यसलाई खुवाएको थिएँ, आजसम्म त्यसले खायो। 40-45 वर्षसम्म मैले यो देखिनँ कि त्यसले भगवानको नाम लिन्छ कि लिँदैन भन्ने कुरो पनि मैले केही परीक्षा लिइनँ, त्यसलाई मैले खुवाउँदै गएँ। आज एक दिन तेरो आएको थियो, तँमा त्यति अभिमान आयो कि एक दिन भगवानको नाम लिएर भनेर तैँले भोजन गराएनस्, तँमा त्यति अभिमान आयो। त्यसपछि भक्तले भगवानमा के गर्यो, दण्डवत प्रणाम गरेर भगवान मबाट गल्ती भयो, मलाई क्षमा याचना गर्नुहोस्, अबदेखि अगाडिदेखि यस्तो गल्ती मबाट हुने छैन भनेर क्षमा याचना गरेर भक्त के गरे, मन्दिरबाट फर्केर घरमा आए। अनि जति पनि अतिथिहरू आउँछन् उनीहरूले भगवानको नाम लिउन् या नलिउन्, आफूले केवल भगवानको दृष्टि गरेर आएका जति पनि अतिथिहरू छन् यिनीहरू के हुन्, साक्षात् भगवान, मेरो घरमा आएका भगवान हुन् भनेर भोजन गराउन थाले। त्यसपछि अन्तिममा गएर साक्षात् भगवानले के गर्नुभयो, यिनै अतिथिहरूको माध्यमबाट दर्शन दिनुभयो र उनको कल्याण। यदि अहङ्कार गर्ने हो भने हामीले के गर्छ हेर्नु त, त्यो दिएको नि परमात्माले दिएको, घरमा जो दिएको वस्तु हो त्यो पनि कसले दिएको, परमात्माले दिएको। त्यो दिएको वस्तु, यो शरीर पनि परमात्माले दियो, इन्द्रियहरू पनि परमात्माले दिनुभयो। सम्पूर्ण दिएको वस्तुलाई केवल परमात्मालाई नै अर्पण गर्दा पनि हामीहरूलाई के छ, अहङ्कार, मैले गरेँ। त्यो अहङ्कारले के गर्छ, त्यसकारण आएको कोही पनि अतिथि होस्, साधु सन्त होस्, अभ्यागत होस्, त्यसलाई यो हो ऊ हो भनेर नहेर्नु। जो जस्तो छ त्यस्तै अनुसारले हामीले जस्तो गर्न सकिन्छ त्यसरी नै सेवा गर्ने हो भने त्यही अतिथिबाट नै हामीलाई के हुन्छ, भगवानको दर्शन। तर हामीले के गर्नु पर्यो, भगवानलाई कमसेकम केही पनि बनाउने सामर्थ्य त लिनु पर्यो। भगवानलाई हामीले नोकर पनि बनाउन चाह्यौँ भने घरमा नोकर भएर आउनुहुन्छ, नोकर भएर सेवा गर्न तयार हुनुहुन्छ भगवान। तर हामी नोकर बनाउने शक्ति त हामीमा हुनु पर्यो, सामर्थ्य त हुनु पर्यो हामीमा। हजुरहरूलाई याद नै होला, जहिले महाभारतको युद्ध सम्पन्न भयो, महाभारत युद्ध सम्पन्न भएपछि भगवान श्रीकृष्ण आफ्नी फुपू कुन्तीमा गएर के भन्नुभयो, फुपू म अब आफ्नो द्वारका जान्छु, धेरै दिन भयो उहाँबाट हिँडेको, उहाँ राज्यहरूका कामहरू पनि छन्, के भए थाहा भएन, धेरै दिन भइसक्यो, म जान्छु भनेर कुन्ती मातासँग फुपूसँग जानुभयो भगवान श्रीकृष्ण। कुन्ती माताले के भन्नुभयो, नजाऊ, तिमी यहीँ बस, मैले तिमीलाई प्रार्थना गर्छु, हे वासुदेव, वसुदेव पुत्र वासुदेव, मैले विन्ती गर्छु तिमीसँग मैले केही माग्न चाहन्छु, मलाई देव प्रदान गर भन्दा भगवानले भन्नुभयो, हजुर फुपू के माग्न चाहनुहुन्छ भन्नुहोस् भन्दा कुन्तीले के भन्नुभयो, विपदः सन्तु न शश्वत तत्र तत्र जगद्गुरु भवतु दर्शनम यत् स्यात् अपुनर्भव दर्शनम। के भन्नुहुन्छ कुन्तीले, विपदः सन्तु न शश्वत, हे भगवान
मलाई जहिलेसुकै विपत्ति नै आइरहन्, सन्तु न शाश्वत, सदा सर्वदा मलाई विपत्ति नै आइरहन्। भगवानले के भन्नुहुन्छ? सम्पूर्ण व्यक्तिहरू विपत्तिबाट आत्तिन्छन्, विपत्तिबाट मुक्त हुन चाहन्छन्। हजुरले यति विपत्तिहरूबाट उल्झिँदा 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 अहिले गएर सुल्झिनु भएको छ, अझै पनि विपत्ति पाउनुहुन्छ तपाईँले? कस्तो हो भनेर भगवानले सोध्नु, मलाई विपत्ति नै दिनु। किन विपत्ति माग्नु भयो त भन्दा कुन्ती माताले के भन्नुभयो? भवतो दर्शनम यत्या, जहिले जहिले मलाई विपत्ति आयो त्यहिले त्यहिले हजुरले के गर्नुभयो? मलाई दर्शन दिनु। जो कुनै पनि परिस्थितिमा हेर्नुहोस् त, जहिले मेरा छोराहरू वनवासमा थिए, अज्ञातवासमा थिए, त्यही बेलामा दुर्वासा ऋषि आफ्ना अनन्त शिष्यहरूलाई लिएर पुग्नुभयो भोजन गर्नको लागि, जहाँ भोजन गर्नको लागि एउटा दाना पनि घरमा थिएन। दुर्वासा ऋषिको क्रोध कहिले पनि भस्म गर्न सक्नुहुन्छ उहाँले। अनन्त शिष्यहरूलाई लिएर उहाँ घरमा पुग्नुभयो। वहाँ द्रौपदीले खाइसकेकी थिइन्, सबै छोराहरूले खाइसकेका थिए, घरमा केही थिएन। त्यो अवस्थामा पनि बचाउन हजुर आउनु। जहिले भीमलाई दुर्योधनहरूले मार्नको लागि 20 का लड्डु खिलाए, त्यो अवस्थामा हजुरले उद्धार गर्नुभयो। भीम मरेन, तर 10,000 हात्तीको बल लिएर आयो। त्यो बल कसले प्रदान गर्यो? त्यो हजुरले नै प्रदान गर्नु। अरू कुरो त छोड्नुहोस्, जहिले यो महाभारतको युद्ध प्रारम्भ भयो त्यो अवस्थामा यिनी मेरा दुर्योधन, युधिष्ठिर, भीम, अर्जुन इत्यादिलाई हातको अङ्गुली समातेर हिँड्न सिकाउने, काखमा राखेर बोल्न सिकाउने भीष्म पितामह विपक्षमा हुनुहुन्छ। धनुषबाण सिकाउने दुर्योधन, द्रोणाचार्य विपक्षमा हुनुहुन्छ। भीष्म पितामह इच्छा मृत्युको वरदानी व्यक्ति, त्यस्तो इच्छा मृत्युको वरदानी भीष्म पितामहबाट कसले बचाउन सक्छ यिनीहरूलाई? यिनीहरूलाई बचाउन पनि त हजुर नै आउनुभयो। भगवान श्रीकृष्णले भन्नुहुन्छ, होइन फुपू, हजुरले किन मेरो प्रशंसा गर्नुभएको छ? हजुरका छोराहरू यत्र वीर छन्, शौर्य सुर छन्, युद्ध गर्नको लागि उनीहरू नै समर्थ छन्। हेर्नु, मैले के गरेँ युद्धमा? न कुनै हतियार लिए, न केही गरेँ, मैले त केही पनि गरेको छैन। सबै गरेका यिनीहरूले नै हो। त्यो प्रशंसा मलाई नगर्नुहोस् भनेर भगवानले के गर्नुहुन्छ? कुन्ती मातालाई भन्नुहुन्छ। माताले के भन्नुहुन्छ? मलाई विपत्ति नै देऊ, मलाई विपत्ति चाहियो, किनकि जहिले विपत्ति आउँछन् त्यहिले मलाई हजुरको दर्शन। भवतो दर्शनम यत्स्यात् अपुनर्भव दर्शनम, केवल हजुरको मात्रै दर्शन होइन, अपुनर्भव अर्थात् एउटा कुरो त हजुरको दर्शन गरेर अपुनर्भव भनेको यो संसारमा कसैलाई आउनु पर्दैन, यस्तो सौभाग्य मिल्छ, एउटा कुरा। अर्को कुरो अपुनर्भव दर्शनम यानी जीवन मुक्तानाम दर्शनम। हजुर आउनुभएको छ भनेर हजुरको दर्शन गर्नको लागि जीवन मुक्त, अमलात्मा, विमलात्मा, मुक्तात्मा, सिद्धात्माहरू पनि हजुरको दर्शन गर्नको लागि आउँछन्। त्यही माध्यमले यस्ता मुक्तात्माहरूको दर्शन पनि मलाई मिल्छ। त्यस कारण के गर्नु? मलाई विपत्ति नै दिनुहोस्। विपत्तिबाट म अहिले सुल्झेकी छु त हजुरले आएर के भन्नु? हात जोडेर भन्नुहुन्छ म जान्छु। अनुकूल परिस्थितिमा हजुरले कहिल्यै पनि मलाई दर्शन दिनुहुन्न। त्यस कारण के गर्नुहोस्? मैले त हजुरको दर्शन नै चाहन्छु। आँखा झप्किन्छ नि, आँखा झप्किँदाखेरि पनि मलाई वेदना हुन्छ, पीडा हुन्छ, हजुरको दर्शन गर्न पाएँ। सदा सर्वदा दर्शन गर्ने नै मलाई अभिलाषा छ। त्यस कारण के गर्नुहोस्? हजुरले मलाई विपत्ति नै दिनु। भगवान समस्या गर्नु, अब के गर्ने? फुपूले विपत्ति माग्नुहुन्छ। अब भगवान त के हो? सुख सिन्धु, सुख राशि, सच्चित आनन्द स्वरूप परमात्मा हो। उहाँमा त दुःख छँदै छैन, विपत्ति छँदै छैन। जो व्यक्तिसँग त्यो पदार्थ छ त्यो माग्यो भने नै दिने हो। परमात्मासँग दुःख छँदै छैन, विपत्ति छँदै छैन, कसरी दिने भन्दा भगवानले के भन्नुभयो? ठिक छ, मैले हजुरले जो माग्नु हो त्यो त दिन सकिनँ, तर मैले अब के गर्छु? द्वारका जाने मेरो जो कार्यक्रम हो त्यसलाई निरस्त गर्छु, म यहीँ बस्छु भनेर भगवान श्रीकृष्ण रथमा, एउटा खुट्टा रथमा थिए, एउटा तल थिए, जानको लागि तयारी हुनुहुन्छ। त्यहाँबाट ओर्लेर भित्र जानुभयो जहाँ धर्मराज युधिष्ठिर बस्नुभयो। त्यहाँ गएर उहाँले धर्मराज युधिष्ठिरलाई सम्बोधन गर्दै भन्नुभयो, किन भन्दा धर्मराज युधिष्ठिर भगवान श्रीकृष्णको ठुलो भाइ हुनुभयो नि।
फुपूको छोरा ठुलो भाइ, भगवान् श्रीकृष्ण सानो भाइ हुनुभयो, मामाको छोरो। भित्र गएर उहाँले देख्नुभयो र भन्नुभयो के गर्दै हुनुहुन्छ भन्दा धर्मराज युधिष्ठिर बहुत चिन्तित हुनुहुन्छ। उहाँले सोच्नु भएको थियो मैले यो राज्य कसरी प्राप्त गरेँ, मेरा श्रेष्ठ व्यक्ति, मेरा माननीय व्यक्ति, मेरा अभिभावकहरूलाई मारेर, मेरी आमाहरूको, भाउजूहरूको सबैको सिन्दुर पुछेर मैले यो राज्य प्राप्त गरेको छु। यो राज्यमा मलाई कहिले पनि सुख हुनेवाला छैन, मैले किन यस्तो कार्य गरेँ भनेर चिन्तित भएर बस्नु। त्यो चिन्तित भएको स्थितिलाई देखेर भगवान्ले गएर के भन्नुभयो, हजुर सम्राट बन्नुभयो, चक्रवर्ती बन्नुभयो, त्यही पनि मुख यस्तो बिगारेर चिन्तित भएर लट्काएर किन बस्नुभएको छ, के समस्या भयो हजुरलाई भनेर भन्दा धर्मराज युधिष्ठिरले केही भन्नुभयो। भगवान्लाई के लाग्यो, म यहाँको सानो भाइ हुँ, उपदेश गर्नु ठिक छैन। सानो भाइले ठुलो भाइलाई उपदेश गर्यो भने ठुलो भाइले के भन्नु, एक थप्पड लगाइदिन्छ, मलाई उपदेश दिनु। सानो व्यक्तिले ठुलो व्यक्तिलाई उपदेश गर्यो भने के सोचिन्छ। यही भनौँ, यही कथा कुनै वृद्ध व्यक्तिले, दाढी पाकेको व्यक्तिले भनेको भए यहाँ अलग प्रभाव पर्थ्यो। सानो व्यक्तिले भनेर त्यो प्रभाव पर्दैन। त्यही भगवान्ले सोच्नुभयो हजुर। भगवान्ले यही सोच्नुभयो कि मेरो त्यो ठुलो दाजु हुनुहुन्छ, यहाँलाई मैले उपदेश दिनु त ठिक छैन, अब के गर्ने त भन्दा जहाँ बुढा मान्छे छन् त्यहीँ लिएर जानु पऱ्यो भनेर उहाँले के गर्नुभयो, भीष्म पितामह जहाँ सरसैयामा हुनुहुन्थ्यो उहाँ लिएर जानु। बुढा व्यक्ति थिए नि, बुढा व्यक्ति भएको हुनाले भीष्म पितामह सरसैयामा हुनुहुन्थ्यो, उहाँ लिएर जानुभयो भगवान्। सबै पाण्डवहरू पुरै गए, द्रौपदी गएन, कुन्ती माता जानुभयो, भगवान् श्रीकृष्ण जानुभयो। सबै गएर भीष्म पितामहलाई प्रणाम गरे। प्रणाम गरिसकेपछि भगवान् श्रीकृष्ण यता शिरतिर हुनुहुन्थ्यो, सरसैयामा हुनुहुन्थ्यो भीष्म पितामह। अरू त सबै उता खुट्टातिर गएर बसे। खुट्टातिर बसेको अब दृष्टि देखिने भयो, को आए, भगवान् यता बस्नुभएको पछितिर। पछितिर बसिसकेपछि अर्जुनलाई सम्बोधन गर्दै भन्नुभयो भीष्म पितामहले, अर्जुन तिम्रो सारथी आएन। भगवान्ले के भन्नुभयो, ए हजुरबा मलाई याद गर्नु हजुरले, म यहीँ छु भनेर जानुभयो। गइसकेपछि भीष्म पितामहले के भन्नुहुन्छ, भगवान् श्रीकृष्णलाई देखाउँदै अर्जुनलाई भन्नुहुन्छ, अर्जुन तिमीले जानेका छैनन् यिनी को हुन्। अर्जुनले के भन्छन्, अब किन नजान्ने, मेरा मामा वसुदेवका पुत्र वासुदेव हुनुहुन्छ। भीष्म पितामहले भन्नुहुन्छ, ओहो अर्जुन त कति चलाक छस्, कति बाठो छस्, कहिले त मामाको छोरो भन्छस्। किम मन्यसे मातुलेयम प्रियम मित्रम सुहृत्तमम अकरो सचिवम दूतम सौहृदा दथ सारथी। कहिले त मामाको छोरो भन्छस्, मेरो दाई अथवा भाइ पता नहीं के हुनुहुन्थ्यो, मामाको छोरो भन्छस्। किम मन्यसे मातुलेयम प्रियम मित्रम सुहृत्तम, कहिले त मित्र भन्छस्, कहिले सुहृद भन्छस्। अकरो सचिवम दूतम, कहिले सचिव बनाएर ज्ञान लिन्छस्, कहिले गुरु बनाएर गीताको ज्ञान लिन्छस्, कहिले सारथी बनाएर रथको लगाम थमाइदिन्छस्। कति प्रकारका नाता छन् तसँग भगवान् श्रीकृष्णका भनेर भीष्म पितामहले अर्जुनलाई भन्नु। अब अर्जुनले के भने, भगवान् त जो बनाते, जसले बनाउन सक्छ, बनाउन सक्ने व्यक्तिमा भगवान् केही पनि बन्नको लागि तयार हुनुहुन्छ। तर हामीले के गर्नु पर्यो, बनाउने शक्ति सामर्थ्य हामीले। त्यस कारण भीष्म पितामहले उहाँ के गर्नुभयो, अनेक प्रकारका क्षत्रियहरूको जो धर्म हो, राजाको जो धर्म हो, वर्णाश्रम सम्बन्धी धर्मलाई उपदेश दिनुभयो। त्यही गीतालाई भीष्म गीता पनि भनिन्छ। सरसैयामा बसेर भीष्मले जहिले पाण्डवहरूलाई उपदेश दिनुभयो, त्यो उपदेशको त्यो गीताको नाम हो भीष्म गीता, बाट त्यो प्रसिद्ध छ। त्यस कारणले मोक्ष धर्म, राजधर्म, क्षत्र धर्म सम्पूर्ण जो जस्तो किसिमका प्रश्न गरे ती सम्पूर्ण भीष्म पितामहले पनि गर्नुभयो। अब भीष्म पितामहले के भन्नुभयो भगवान्लाई, हे वासुदेव धेरै दिनको प्रतीक्षा गराएर हजुर मलाई दर्शन दिन आउनुभयो। मेरो यही इच्छा थियो कि हजुरको दर्शन गरेर म आफ्नो प्राण त्याग गरौँ। म कहिले त्याग गर्छु भन्ने कुरो निश्चित छैन। हजुर आउनुभयो, अब मैले जहिलेसम्म मैले प्राण त्याग गर्दिनँ त्यसैसम्म हजुर यहीँ बस्नु भन्छ भगवान्ले। उत्तरायणको प्रतीक्षा गर्नुभएको थियो नि भीष्म पितामहले।
उत्तरायणको प्रतीक्षा गर्नुभएको थियो। उहाँले भन्नुभयो अब कति दिनसम्म बसेर त्यसपछि उत्तरायण पनि आयो। अनि अर्को कुरो के भन्नुभयो, उत्तराको गर्भमा प्रविष्ट भएर परीक्षितलाई रक्षा गर्ने पनि त हजुर नै हो। त्यस कारण उत्तरायण पनि आयो अनि उत्तराको गर्भमा गएर प्रविष्ट गरेर परीक्षितलाई रक्षा गर्ने हजुर पनि यहाँ आउनुभयो। अब योदेखि अरू मलाई कुनै पनि समयको अपेक्षा छैन, मैले के गर्छु, हजुर आइसकेपछि समय त्याग गर्छु, जहिलेसम्म मैले यो प्राण त्याग गर्दिनँ तहिलेसम्म हजुर यही बसिरहनुहोस्। अनि भगवान्लाई चिन्ता लाग्यो कि इच्छा मृत्युका वरदानी विश्व पितामह कहिले मर्ने के भरोसा, मैले कति दिनसम्म यहाँ चौकीदारी गर्नुपर्ने हो, केही निश्चितै छैन। अब त्यहाँ त कति दिनसम्म बस्नुपर्ने हो, तर मुख यसो चिन्तित भएर बस्नुभयो। अनि विश्व पितामहले के भन्नुहुन्छ, त्यो चिन्तित भएको लट्केको यस्तो चेहरा मैले हेर्न चाहन्न। प्रसन्न हासा ऋणलोचनोल्लसन, प्रसन्न भएर बस्नु, हाँसेर बस्नु, त्यो हाँसिरहेको मुखारविन्दलाई मैले देख्न चाहन्छु भनेर विष्णु पितामहले श्रीकृष्णलाई भन्नुभयो। र त्यही सोचेर उहाँले उत्तरायण पनि प्रारम्भ भयो। उत्तराको गर्भमा प्रविष्ट गरेर परीक्षितलाई रक्षा गर्ने उत्तरायण भगवान् पनि यहाँ आउनुभएको छ। योदेखि शुभ अवसर कुनै पनि छैन भनेर विष्णु पितामहले के गर्नुभयो, आफ्नो प्राण त्यही समयमा त्याग गर्नुभयो। यस्तै किसिमले एउटा कुनै भक्त थिए, ती भक्त के गर्थे, आफ्नो गुरुकहाँ सत्सङ्ग गर्न जान्थे कहिलेकाहीँ, तर तिनी व्यापारी थिए। उनले के सोचे, मेरो घरमा व्यापार छ, धन्दा छ, प्रत्येक दिन आएर मैले सत्सङ्ग गर्ने शुभ अवसर प्राप्त गर्दिनँ, यस्तो कुनै उपाय बताउनुहोस् जुन उपायले मैले घर बसी बसी परमात्माको दर्शन गर्न पाऊँ। त्यसपछि गुरुजीले के भन्नुभयो, ल ठिक छ, तिम्रो व्यापार छ, धन्दा छ, प्रत्येक दिन आएर दर्शन गर्न सत्सङ्ग गर्न सक्दैनौ भने यसो गर, जो घरमा तिम्रो अतिथि आउँछन् ती अतिथिलाई के गर, भगवान् स्वरूप मानेर तिनको सेवा। पति पत्नी थिए, व्यापार थियो, घरमा कोही सन्तान थिएनन्। गएर उनले पत्नीलाई भने, गुरुजीको यस्तो आज्ञा छ, जो पनि अतिथि आउँछन् तिनको हामीले के गरौँ, घरमा जो सकिन्छ सेवा गर। अब सेवा हुन थाल्यो। सेवा हुँदा जुन घरमा जुन गाउँमा साधुको सन्तहरूको सेवा हुन सुरु हुन्छ, त्यो गाउँमा साधुहरूको आवागमन पनि बढ्दै जान्छ। कुरो चल्छ नि, त्यो घरमा साधुको सेवा हुन्छ, त्यो गाउँमा साधुको सेवा हुन्छ, ल त्यहाँ जाउँ भनेर के गर्छ, जान्छ नि। साधुको सेवा हुन थाल्यो, साधुको आवागमन पनि बढ्दै गयो। सेठ सेठानीहरूले दुईजना मिलेर जति हुन सक्छ उनीहरूले सेवा पनि गर्न थाले। गर्दै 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 जाँदा एक दिन पत्नीले के भनिन्, पतिलाई साँझ भोजन गर्दै थिए बसेर, त्यही बेलामा उनले के भनिन्, साधुको सेवा गर्नु त बहुत आनन्द आएको छ, तर के गर्नु, बुढापा आयो, वृद्धपन भयो, बुढो भइसकेपछि सेवा गर्न काम गर्न सकिने रहन्छ, कोही सेवक पाइए त अति सुन्दर हुन्थ्यो साधुको सेवा गर्नको लागि भनेर चर्चा गरिन्। पत्नीले भोजन गर्ने बेलामा सेठजीले भोजन गर्नुभयो, गएर सुत्नुभयो। सुतेपछि बिहान उहाँ घुम्न जानुहुन्थ्यो। घुम्न जाने क्रममा अब भगवान्ले के गर्नुभयो, लीला गर्नु। जुन बाटो सेठजी घुम्न जानुभएको थियो त्यही बाटो भगवान्ले लीला गरेर 9-10 सालको बालक बनेर आउनु। आएर के भन्नुहुन्छ, सेठजी जय श्री कृष्ण। भगवान्ले सेठजीले सोध्नुभयो कि कहाँ जाँदैछु तिमी भन्दा भगवान् रूपधारी बालकले के भन्नु, म नोकरी खोज्न जाँदैछु, नोकरीको तलासमा छु। सेठजीलाई याद आयो, बेलुकै त हाम्रा सुरु भएको थियो घरमा, कोही सेवक पाइए त बहुत आनन्द हुन्छ। त सेठजीलाई याद आयो, सेठजीले सोध्नुभयो, त ठिकै छ, नोकरी हाम्रै घरमा दिन्छौ नि, तिमीलाई मैले दिन्छु नोकरी, तिम्रो के नाम हो भन्दा भगवान्ले के भन्नुभयो, भगवान्धारी बालकले के भन्नुभयो, अन्तर्यामी। के नाम भन्नुभयो, अन्तर्यामी, मेरो नाम हो अन्तर्यामी। तिम्रा मातापिता भन्दा भगवान्ले के भन्नु, मेरा मातापिताजी हुनुहुन्न। सेठजीलाई आज मातापिताजी जानुभयो होला भन्ने सोच्नुभयो। त्यस कारण एकैछिनपछि उहाँले सोध्नुभयो, सेठजीले ठिकै छ, मैले तिमीलाई नोकरी त घरमा दिन्छु, तिमीले के लिन्छौ भन त, तिम्रो वेतन के छ। भगवान्ले के भन्नुभयो, मलाई वेतन केही चाहिँदैन, न मेरो अगाडि कोही छ न मेरो पछाडि कोही, मलाई खाना दिनुहोस् न, तर खान्छु मैले अलिकति धेरै नै खान्छु, दिनमा 5 पटक मैले खान्छु, खुराक मेरो के छ त भन्दा मजबुत। यदि खानेपिउने कुरामा केही रोकटोक भयो भने म फेरि भाग्छु है घरमा भन्नुभयो।
त्यही कुरा हुँदाहुँदै सेठजीले के भन्नु, परमात्माले दिएको घरमा केही कमी छैन, खुब खा खुब पिय आनन्द गर। तर हाम्रो घरमा साधु सेवा हुन्छ, किन साधु सेवा गर्न आउँछ कि आउँदैन भन्दा भगवान्ले के भन्नुभयो, अरे साधु सेवा गर्दा गर्दा त म यति उमेरको भएँ, साधु सेवामा मलाई खुब आनन्द आउँछ। त्यही कुरा गर्दा गर्दै घरमा पुगेँ। घरमा पुगिसकेपछि सेठजीले के भन्नुभयो, सेठानीलाई सम्बोधन गर्दै, ल हेर त हिजो बेलुकी नै कुरा गरेका थियौँ, यति राम्रो बालक हामीलाई पाइयो, यिनको नाम अन्तर्यामी हो, साधु सेवा यिनले सानैदेखि गरिरहेका छन्, अरे खुब मन लगाएर साधु सेवा गर्छन्, तिमीलाई सहयोग गर्छन्, घरमा राखौँ, जो खान्छन् जो पिउँछन् खुवाउनु पिलाउनु, खानेकुरामा केही पनि उनलाई रुकावट नगर्नु भनेर उनले पत्नीलाई भनेपछि अब साधु सेवा सुरु हुन थाल्यो। साधु सेवा सुरु हुन थाल्यो, सेवा गर्न थाले अन्तर्यामीलाई सेठजीले नोकर जस्तो व्यवहार गर्नुहुन्थ्यो, आफ्नो पुत्रवत व्यवहार गर्नु। पुत्र नै किन, घरमा कोही सन्तान थिएन त उहाँले पुत्रवत व्यवहार गर्नुहुन्थ्यो, भोजन पनि साथमै हुन्थ्यो, साथमै गर्ने सबै चिज। एक दिन घरबाट दोकानबाट आउनुभयो सेठजी, आइसकेपछि भोजनको समय भयो। भोजन गर्न थाले। भोजन गर्न थाल्दाखेरि अन्तर्यामीलाई बोलाइयो, अन्तर्यामी भनेर बोलाउन थाल्यो। त्यही दिन के भएको थियो, कारणवश सेठानी चाहिँ समाज आफ्नो गाउँमा छिमेकीमा जानुभएको थियो, सायद दरखानी दिन थियो होला, दरवर खानको लागि आफ्नो छिमेकमा जानुभएको थियो। त्यो छिमेकमा जाँदा उहाँ साथीहरूले के भनेका थिए, होइन आजभोलि के भयो तिमीलाई, तिमी त दुब्लाउँदै गइसु भयो, के चिन्ता हो, के रोग लाग्यो क्या भन्दा उहाँले के भन्नुभयो, रोग त लागेको छैन, के भनौँ, हाम्रो घरमा छ नि सेवक अन्तर्यामी, साधुको सेवा त बहुत गर्छ, बहुत सेवा गर्छ, खान्छ बहुत, दिनमा 5-5 पटक खान्छ। त्यो 5-5 पटकमा एक पटकमा 5-5वटा टिक्कर भनेका ती मोटा रोटी के पातला सुक्खा होइनन्, ती मोटा मोटा रोटीहरू 5-5वटा खान्छ। त्यसैलाई भोजन बनाउँदा बनाउँदा म त हैरान भएँ। त्यही भएर हो भने उनले त मुखबाट निक्ल्यो। भगवान्ले त के भन्नुभएको थियो, खानु पिउनु बारेमा यदि कोही पनि टिप्पा टिप्पणी भयो भने म भाग्छु। उहाँ छिमेकीसँग आफ्नो साथीसँग उनले चर्चा गरिन्, यहाँ भगवान् घरबाट गए, अन्तर्यामी अन्तर्धान हुनुभयो। त्यसपछि अब साँझ भयो, आएर उनले भोजन तयार गरिन्। सेठजी दोकानबाट आउनुभयो, आइसकेपछि थाली आयो भोजनको। सेठजीले के गर्नुभयो, अन्तर्यामीलाई बोलाऊ भन्नु। अन्तर्यामीलाई बोलाएपछि त अन्तर्यामी भएन आउनु हो, अन्तर्यामी तपाईँ अन्तर्धान हुनुभयो, आवाज लगाए कहीँबाट पनि आउनुभयो। सेठजीले के गर्नु, ए देवी ल हेर कहीँ गएर खोज त लिएर आऊ। जहाँ जहाँ सम्भावना थियो सबै ठाउँमा खोज्यौँ, तर कहीँ पनि। अब सेठजीलाई याद आयो, आज केही चर्चा त भएन घरमा, अन्तर्यामीको बारेमा केही चर्चा भएको थियो क्या आज भन्दा सेठानले के भन्यो, हजुरलाई के ढाँटौँ, अन्तर्यामीसँग त कुरो भएन, तर मेरी साथीसँग आज उनको बारेमा यही चर्चा भएको थियो, खान्छ धेरै भन्ने कुरो भयो। सेठजीले के भन्नु, यी सामान्य कुराहरू गर्नु क्या आवश्यक थियो, भगवान्ले दिएको त घरमा अनन्त असङ्ख्य थियो, किन यस्तो चर्चा गर्यौ तिमी भनेर दुईजना चिन्तित भए। चिन्तित भइसकेपछि सेठजीले के सोच्नुभयो, जहिलेसम्म अन्तर्यामी घरमा आउँदैन तहिलेसम्म मैले भोजन गर्दिनँ भनेर आफ्नो भोजनले पस्केको थाली सर्काइदिनु। अन्तर्यामीलाई याद गर्दै बस्नु। अब पतिदेव भोजन गर्नुभएको छैन भने पत्नीले कसरी भोजन गर्ने भन्नुहुन्छ, हजुरले गर्नुहुन्छ, घरमा पतिदेव हुनुहुन्छ, उहाँले भोजन गर्नुभएको छैन भने पत्नीले कसरी भोजन गर्ने। तर पति पत्नी दुईजना नै 3 दिनसम्म उहाँहरू निराहार केवल अन्तर्यामीलाई याद गर्दै बस्नु। अन्तर्यामीलाई याद गर्दै बसेपछि भगवान्लाई के लाग्यो, भक्तलाई धेरै कष्ट दिनु हुँदैन, भक्तलाई धेरै कष्ट दिनु हुँदैन भनेर भगवान् के गर्नुभयो, फेरि आउनुभयो। आएपछि सेठजीले प्रार्थना गर्दै भन्नुभयो, हे भगवान्, यो कथा भक्तमाल भन्ने एउटा ग्रन्थ छ, त्यो भक्तमालमा यो कथा आउँछ। उहाँ भगवान्ले 13 महिनासम्म भगवान्ले के गर्नुभयो, सेठको घरमा बसेर सेवा गर्नुभयो। सेठजीले भन्नुहुन्छ, 13 महिनासम्म हजुरले मेरो घरमा बसेर सेवा गर्नुभयो, मैले नोकरको जस्तो व्यवहार गरेँ, मबाट कुनै पनि गल्ती भएको होला भगवान् मलाई क्षमा गर्नुहोस् भन्दा भगवान्ले के भन्नुहुन्छ, केही पनि गल्ती भएको छैन, मलाई कष्ट पनि केही भएन, यस्तो भक्तको वैष्णवको घर मैले कहाँ पाउँथेँ र यहाँ साधु सेवा हुन्थ्यो, भक्तको घरमा बसेर मैले साधुको सेवा गरेँ, आनन्दमा रहेँ, केही चिन्ता गर्नुपर्ने आवश्यकता छैन, तिमीले कुनै चिन्ता नगर, तिम्रो उद्धार हुन्छ भनेर भगवान्ले भनेर त्यहाँबाट के हुनुभयो, अन्तर्ध्यान हुनुभयो। हेर्नु त, ती सेठले केवल आएको अतिथिलाई भगवान् स्वरूप मानेर सेवा गर्दै गर्दै जाँदा घरमा नोकर बनेर भगवान् आउनु।
त हामीहरूले पनि आएका अतिथिहरूलाई देवता मानेर साक्षात सेवा गर्न थाल्ने हो भने हामीलाई सहयोग गर्न साक्षात परमात्मा नै आउनुहुन्छ। यसमा कुनै पनि सन्देह छैन। हामीले परमात्मालाई केही पनि बनाउने कमसेकम सोचौँ त सही। त्यसकारण उहाँ अर्जुनले के भने, किमन्यसे मातुलेयम प्रियम मित्रम सुहृत्तमम अकरोस शिवम दूतम सौहृदादथ सारथिम। अनेक प्रकारका नाताहरू तिमीले लगाएका छौ भनेर विष्णु पितामहले भन्नुभयो। अर्जुनले भन्छन् अनेक प्रकारका नाता छन्, जस्तो बनाउन चाहे भगवान्लाई त्यस्तै बन्नुहुन्छ भनेर अर्जुनले पनि विष्णु पितामहलाई भने। त्यस्तै किसिमले हामीहरू पनि भक्त भएर यदि परमात्मालाई केही पनि बनाउन चाह्यौँ भने परमात्मा घरमै आएर हामीलाई ज्ञान दिनुहुन्छ, हाम्रो उद्धार गर्नुहुन्छ। यसमा कुनै पनि सन्देह छैन।